सरकारले बुढीगण्डकी जलविद्युत आयोजनाको निर्माण इपिसिएफ मोडेलमा अघि बढाउने तयारी गरेको छ। चीनको गेजुआ कम्पनीले आयोजनाको काम अघि बढाउन चासो नदिएपछि सरकारले स्वदेशी तथा आवश्यकता अनुसार विदेशी कम्पनीहरूको संयुक्त लगानी इपिसिएफ मोडेलमा आयोजनाको कामलाई अघि बढाउने तयारी गरेको हो। आज बसेको सार्वजनिक लेखा समितिको बैठकमा मन्त्री पुनले आयोजनाका लागि 25 अर्बको मुआब्जा वितरणको काम सम्पन्न गरिएको र आरूघाट लगायतका बजार क्षेत्रको मुआब्जा वितरणको काम विवादमा आएकाले त्यसलाई समाधान गर्न प्रयास भइरहेको पनि स्पष्ट पार्नुभयो। फरक प्रसंगमा मन्त्री पुनले अदालत र छानबिन समितिमा विचाराधीन अवस्थामा रहेकाले नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता महसुल तत्काल उठाउन नसकिने बताउनुभयो। 8 उद्योगहरूबाट डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको 9 अर्ब बक्यौता रकम उठाउन बाँकी भए पनि अदालतमा मुद्दा विचाराधीन रहेकाले सरकारले महसुल उठाउन नसक्ने उहाँको भनाइ थियो। सरकारले सो महसुलको यकिन गर्न छानबिन समिति पनि गठन गरेको छ। मन्त्री पुनले छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा महसुल उठाउने बताउनु भएको छ।